ल हामी चाहिँ आइपुग्यौँ नेवाघाँसा बसन्तपुर। कम हुन्छ दिदीले 12 बनाउँदै हुन्छ है। ह्यापी बर्थडे टु यु। सानै ब्रदरको लागि ह्यापी बर्थडे भाइ तू मेरो जाने। हेलो गाइज, अब आज चाहिँ हामी फेरि तपाईँलाई चाहिँ अर्को ठाउँमा लग्न लाग्छौँ है, नेवारी खाजा सेट खाने ठाउँमा, नेवारी खाना खाने ठाउँमा। आज चाहिँ स्पेसल भाइको चाहिँ बर्थडे त्यहाँ गरेछ, रमाइलो गर्ने भन्ने प्लानमा चाहिँ हामी यहाँबाट निक्लिसक्यौँ। अनि अरू अब दिदीहरू चाहिँ आउँदैछौँ होइन, उताबाट नेवाघाँसा चाहिँ सबै ब्रान्चमा जाने भन्ने प्लान गरेका छौँ। अस्ति तपाईँले चाहिँ हेरिहाल्नुभयो पाटनको, अब आज चाहिँ बसन्तपुरको है। ल हामी चाहिँ आइपुग्यौँ नेवाघाँसा बसन्तपुर, नियर बाई बसन्तपुर। बसन्तपुरबाट आउँदाखेरि यताबाट तल आउनु पऱ्यो, यहाँबाट चाहिँ क्षेत्रबारीबाट आउँदाखेरि अन द वेमै। खोइ त हाम्रो मान्छेहरू कहाँ गए? कतापट्टि छ बस्ने? पछाडि हो बस्ने? कता हाम्रो माथि हो कि? ल हाम्रो जनताहरू चाहिँ आएर बस्छ कि बर्थडे बोय, हाम्रो बर्थडे बोय दिदी। छैन कुसन छैन। कति बेर भयो तिम्रो? सानैलाई गिफ्ट ल्याइदिएको हामीले झोलामा बर्थडे बोयलाई। अनि भिनाजु को खाने हो? के अरे हाँसको छैला खाने हो? ल ल ल हाम्रो के भयो? सुकुटी एउटा, भेज कासा सेट एउटा, 3 लिटर, बद छोला एउटा, चिकन छोला एउटा, बदम छोलाको दुईटा, मसरुम छोला सुकुटी चाहिँ पनि एउटा प्लस एड गरिदिनु। दुईटा भयो। कचौरा सबै कचौरा हामी 1 2 3टा ल्याउनु न। यसलाई 4वटा दिनु न, 4वटा। ए ल ल हुन्छ, तात्पर्य ल्याइदिनु त। ल हाम्रो अर्डर भयो है। ल हाम्रो अर्डर भयो। अब अर्डर के आउँछ त्यो आएपछि तपाईँहरूलाई देखाउँछु है। भिडियो चाहिँ हेर्दै गर्नुहोस् मजासँग। हाम्रो छ्याङ्गा है काल्सबर्गको उसमा जारमा। हाम्रो चाहिँ भाइले छ्याङ ल्यायो, बहिनीले कोक ल्याइदियो। आज यसमा खाइदिनु। छ्याङ आएको छ। कम हुन्छ दुखाइदिएको छ कम्बरमा एकदम गाह्रो हुन्छ नि। छ्याङ हाम्रो छ्याङ अब हुन्छ खाएर ह्याङ। ल हामी दाजुभाइहरूलाई
चिकन हैन त्यहाँ टाइम त सुकुटी छ यार ल ब्रदर थ्याङ्क यू बिना टाढा भइसक्यो नि त हजुर अनि एउटा मचिया त्यो मुडा पाउँछ भाइ बहिनी त्यो मुडा छ त मुडा सानो मचिया बस्नु एकजना मुडा चाहियो एउटा मुडा किनकि बस्नु ल यो बक्स छोइला यो चाहिँ मसरुम होइन मसरुम छोइला मसरुम हो कि के हो यो मसरुम छोइला यो मसरुम छोइला यो चाहिँ बफ सुकुटी यो अर्कै त्यो अर्कै भएको के चिकन सुकुटी उता दिदीले लग्छन् भयो यो बहिनीहरू लिएर आए मजा सानो यहाँ छ एउटा दुईटा बदाम चाउने पनि आयो एउटा बदम खाने राखिदिनु ए यसो गर्छ त्यो चिउरा उदा गर्नु सब आइसक्यो यार ल ल चियर्स ल चियर्स ह्याप्पी बर्थडे साने ल ह्याप्पी बर्थडे साने बदाम रस छ है बदाम दामी छ है बदाम छानेको दामी छ छोइला कस्तो त छोइला पनि ट्राई गरौँ छोइला पनि मिठो छ प्रायः खानेकुराहरू सबै मिठै छ है सुकुटी छाँदा चाहिँ पाटनकै मिठो रहेछ है यहाँभन्दा पाटनको चाहिँ सुकुटी छाँदा चाहिँ पाटनको मिठो सुकुटीको स्मेल छ कि यिनीहरूलाई अलिकति मन परेन अरे मलाई त ठिकै लाग्यो है तर अब त्यहाँ जतिको मिठो चाहिँ छैन है पाटन जतिको चाहिँ नानीलाई यहाँको चाहिँ के मन पर्यो मात्रै सानोलाई सुकुटी चाहिँ उताको मिठो होइन यहाँ हुँदा त छोइला पनि उतैको मिठो लाग्यो भनेपछि खाना चाहिँ पाटनको न्याय घरसा चाहिँ अझ मिठो रहेछ है सुकुटी चाहिँ त्यहाँ भेट्छ फेरि यहाँ आएर सुकुटी खोज्यो भने त्यस्तो पाइँदैन नमिठो छैन तर त्यहाँ जतिको छैन हाम्रो बाह्र आयो कुन भेज हो सबै भेज बाह्र चिउरा खोइ त ओके यहाँको चाहिँ सुकुटी ठिकै छ पाटन जतिको त छैन होइन अनि छोइला मिठी छ अनि छ है अनि भिनाजुलाई के मन पर्यो यहाँको के मिठो लाग्यो सुकुटी मिठो लाग्यो होइन छ्याङ्गै सबसे दामी त यही हो जारै मिठो पेट पनि सफा हुन्छ फेरि बिहान चिउरा चाहिँ हामीले एक ढक्की जति एक डाल जति खाएर सकिसक्यो होला फेरि मगाउनु लाग्छ चिउरा कसले मगाउनु लाग्छ गर्लफ्रेन्डले हो क्या त्यो नआएर भाइलाई चाहिँ केक मगाइदिएछ अरे गर्लफ्रेन्डले हाम्रो बहिनीले सर्भ गरेर चाहिँ बिचरा हाम्रो एक लट सक्यो अब अर्को मोमोसम्म मगाएको छ नि यिनीहरूले के अरे कोक भेज अन्डा खान लाग्यो उसले अब ग्यास पनि थम्नु होला तापनि बहिनी यो छ नि नेवा घाँस छ नि सबैको एउटै हो सब्जी कि अलग अलग हो नेपाली भन्दो रहेछ क्या मैले हिन्दी बहिनी यो नेवा घाँसको सबैको सब्जी एउटै हो कि अलग अलग हो एउटै हो के अरे मेन यो हो यो कति भयो फुलेको हामीले त मेन कहाँ भन्ठान थाहा छ ललितपुरमा भन्ठाने पाटनमा
ए हो र अनि उता सोरखुट्टीको चाहिँ त्यसपछि हो ए ओके अब हामी अर्को फ्राइडे सोरखुट्टी जान लाग्छौँ बहिनी पनि आयो नानी सोरखुट्टीमा हो है ब्रदर यसले हामीलाई हेऱ्यो निकालिसकेन हेऱ्यो यो यहाँ भित्र छ माल आएर तल क्या यो अड्क्यो यसलाई थाहा छैन म थाहा हुने मान्छे बोलाउँछु टेक्निकल मुखले तान्ने त होइन नि बहिनी आउँछु भने मान्छे म कहाँ गएर आउनु भने मान्छे कहाँ गराइछु ल बहिनीले चाहिँ अब यहाँ जादु गरेर चाहिँ यो ट्याक्क निकालिन्छ अरे अड्केर हामी खान नपाएर 1 घन्टा भयो कुर्र बसे थोपा होला कि भनेको ए हावा छिर्यो क्या हावा बहिनी त्यो राइस भएको होला ओ झर हामी त्यस्तो खर्च भयो नि ल खै त के राइस अड्केको छ होइन खाना त्यहाँभित्र यसको चामल अड्केको ल हाम्रो बहिनीले चाहिँ मोमो लिएर आयो एउटा चट्टा मरि रे बहिनी कुन चाहिँ चिकन मोमो हो नानी त्यो ल हाम्रो नानीको चिकन मोमो यहाँको कस्तो टेस्ट भने है धनिया नहाल्ने रे नानी भर्खरै भने ल बर्थडे बोय के छ खानेकुराहरू कस्तो लाग्यो खानेकुरा टेस्ट चाहिँ कस्तो लाग्यो कुन चाहिँ नमिठो लाग्यो त सुकुट नमिठो यहाँको हो र खानेकुरा चाहिँ मिठो यहाँ भन्दा पाटनमा मिठो ल अब हामी जान्छौँ सोरखुट्टी फेरि सोरखुट्टी के अरे उता मैपिनको ट्राई गर्छौँ है कस्तो छ भनेर मेरो हरेक फ्राइडे हो नि त हाम्रो त फेरि नानी मोमो कस्तो छ अनि म चाहिँ उताको मिठो कि यहाँको अनि तिमीलाई चाहिँ चटामरी मन पऱ्यो बेबी होइन हो र अगाडिकोमा के थियो यसमा के छैन तिमीलाई चाहिँ आजको खानामा चाहिँ अलिक बेस्ट चाहिँ कुन लाग्यो भेजमा चाहिँ तिम्रो त्यो मसरुम चाहिँ के थियो उस्तै थियो कि फरक थियो यहाँ र पाटनको मिठो अरू खानेकुराहरू ल अब नेक्स्ट फ्राइडे हामी सोरखुट्टी जान्छौँ त्यसपछि अनि तिनटेको एकैचोटि रिभ्यू गरौँ ल होइन ल हाम्रो यहाँ दिदीले बाह्र बनाउँदै हुन्छ है त्यो कुन अन्डा बाह्र मात्र होइन दिदी सबै अरू किचन चाहिँ माथि हो नि कतापट्टिबाट यहाँबाट भित्र ए ओके प्रायः सबै ठाउँमा लाइभै किचन छ होइन दिदी अरू ब्रान्चमा पनि लाइभ स्पेसले गर्दाखेरि मात्रै यहाँबाट बाहिरबाट हेर्दाखेरि यति ठाउँ छ जस्तो लागेको छैन कि मलाई म पाटन गएँ होइन अब म यहाँ आएँ अब शुक्रबार जाँदैछु उता सोरखुट्टे मैपीमा अनि चण्डलमा पनि रहेछ चण्डलमा पनि रहेछ अहिले भर्खर थाहा पाएको थियो त अनि ब्रदर कति भयो यहाँ कति भयो कहाँ घर चाहिँ कहाँ हो र पूर्व मेरो नि पूर्व त हो शङ्कर साहुबाट ए यहाँ अहिले कति 2 महिना भयो योभन्दा अगाडि कहीँ काम गरेको थियो र ए ओके ओके राम्रो तलब होला नि यति यहाँ गएको छ म त राम्रो होला नि त सबै कुराहरू फेसिलिटी सबै छ होला ठिकै छ है
सानो ब्रदरको लागि हो सानो ब्रदर एकता पनि सानो सफा हो कि त्यहाँ उयो हान्डु पनि सफा ल यहाँ बर्थडे बोय चाहिँ रिसाएर फायर भएको थियो बल्ल तल लास्टमा चाहिँ यत्रो टाइम लगाएर केक आयो तर फ्रेस केक आयो है फ्रेस केक आएको छ है त्यसले गर्दाखेरि ऊ अलि ह्याप्पी छ हामी यहाँ केक पनि हल्का गरिदिउँ बिना चाहिँ के कस्तो दामी छ ल दामी छ अरे है Happy birthday, Sunny. Sunny, happy birthday, Sunny. Happy birthday, dear Sunny. Happy birthday to you. सानै ब्रदरको लागि ह्याप्पी बर्थडे भाइ तू मेरो जाने यो फेरि अमेरिकाबाट टी सर्ट है अमेरिका कहाँबाट अमेरिकाबाट आएको डक्टरले पठाएको मलाई डक्टरले यो स्वेटर लगाएपछि पेट घट्छ अरे गोरीलाई मलाई गीत हजुरले मलाई लडाइसिन्छ नगर्छु भिनाजुलाई लिएर अनि बिरालो न्याउरी गीत बोलाउनु सबै आउँछ रमाइलो हुन्छ होइन खाएर बस्ने घरमा सुत्ने
ल गाइज हाम्रो चाहिँ आजको ब्लग यति नै हुन्छ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोस् सेयर गर्नुहोस् है सब्सक्राइब चाहिँ गर्नुहोस् है अब यहाँ पाटनमा गयौँ अनि यहाँ काठमाडौँमा पनि आयौँ बसन्तपुरमा अब नेक्स्ट ब्लग चाहिँ हाम्रो चाहिँ कहाँ हुन्छ भन्दाखेरि कारनानी सोरखोटेमा हुन्छ हामी सोरखोटेमा गएर इन्जोय गर्छौँ यहाँ घाँसको फेरि थर्ड ब्रान्चमा है ल नेक्स्ट भिडियो फेरि भेटौँला नानी बाई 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 बाई